नेपाल स्टक एक्सचेन्ज नेप्सेले लगानीकर्ताहरूलाई उनीहरूको पोर्टफोलियो बढाउन मद्दत गर्न 5 चरण गाइड ल्याएको छ। 1. लगानीकर्ताले आफ्नो लक्ष्य पहिचान गर्नुपर्छ। यसले उनीहरूलाई लगानी रणनीति निर्धारण गर्न मद्दत गर्नेछ। 2. तिनीहरूले आफ्नो जोखिम सहनशीलता मूल्याङ्कन गर्नुपर्छ। यसले उनीहरूलाई उनीहरूको लगानीमा कति जोखिम लिन इच्छुक छन् भनेर निर्णय गर्न मद्दत गर्नेछ। 3. लगानीकर्ताहरूले आफ्नो पोर्टफोलियोलाई विविधीकरण गर्नुपर्छ। यसले तिनीहरूलाई उनीहरूको जोखिम कम गर्न विभिन्न सम्पत्ति वर्गहरूमा आफ्नो पैसा फैलाउन मद्दत गर्नेछ। 4. लगानीकर्ताहरूले आफ्नो लगानी लक्ष्य र जोखिम सहनशीलतामा मिल्ने स्टकहरू अनुसन्धान र चयन गर्नुपर्छ। 5. लगानीकर्ताहरूले नियमित रूपमा आफ्नो लगानी अनुगमन गर्नुपर्छ र आवश्यकता अनुसार आफ्नो पोर्टफोलियो समायोजन गर्नुपर्छ। यी चरणहरू पछ्याएर लगानीकर्ताहरूले आफ्नो लगानी लक्ष्यहरू प्राप्त गर्ने सम्भावनाहरू अधिकतम गर्न सक्छन्। उचित मार्गदर्शन र अनुसन्धानको साथ लगानीकर्ताहरूले नेप्सेलाई आफ्नो पोर्टफोलियो बढाउन एक उपकरणको रूपमा प्रयोग गर्न सक्छन्।